सामान्य स्वभाव महोदय काठमाडौँ उपत्यकाको फोहोर व्यवस्थापनको समस्या बारम्बार बल्झिरहेको छ। धादिङ र नुवाकोट जिल्लाको सिमाना धादिङ धुनिवेशी नगरपालिका वडा नम्बर एकमा निर्माण भएको पञ्चरी ल्यान्डफिल साइट सञ्चालनमा ल्याउने क्रममा गम्भीर विवाद उत्पन्न भई अवरोध सिर्जना भएको छ। सिस्डोल भरिएर अस्तव्यस्त भइसकेपछि पञ्चरी सञ्चालनमा आउनु अनिवार्य थियो, तर सरकारको तर्फबाट सञ्चालनमा आउनु पूर्व नै आफूले कबुल गरेका प्रतिबद्धता र सम्झौताहरूको व्यवस्था गर्दै जबरजस्ती बलपूर्वक फोहोर विसर्जन गर्न खोज्नुले स्थानीय बासिन्दाहरू आकर्षित हुनु स्वाभाविक हो। प्रभावित क्षेत्रको जग्गा अधिग्रहण, सडक निर्माण तथा सुधार, लिचड व्यवस्थापन, दुर्गन्ध र धुलोरहित वातावरणको लागि फोहोर गाडीहरू सफाई गरेर फिर्ता गर्ने लगायत स्थानीय बासिन्दाहरूको जीवनसँग प्रत्यक्ष जोडिएका विषयहरूलाई तत्काल सम्बोधन गरेर मात्रै फोहोर विसर्जन गर्न जोरदार माग गर्दछु। अन्यथा पीडितहरूको जायज मागलाई व्यवस्था गरेर अगाडि बढेमा पीडकहरूले माननीय श्री माया देवी नेउपाने